गुड इभिनिङ स्टुडेन्ट्स। आज चाहिँ हामी युनिट 4 को टाइमिङ एन्ड युनिट 4 को 4.3 पढ्न गइरहेको छौँ, जहाँ डिस्क्रिप्सन अफ इच ब्लक भनेको छ, जहाँ हामीले ब्लक डायग्राममा भएको कुनै चिजहरू पोइन्ट्सहरू डिस्क्राइब गर्नेछौँ। त्यसमध्ये हामीले फर्स्टमा आज चाहिँ फ्ल्याग र टाइमिङ एन्ड कन्ट्रोलको बारेमा डिस्कस गर्नेछौँ र यसको डेफिनेसनको बारेमा केही कुरा लेख्नेछौँ। बाँकी चाहिँ हामीले रजिस्टर, फ्ल्याग डेटा एन्ड एड्रेस बस र इन्टरप्टको बारेमा चाहिँ भोलि फेरि पढ्नेछौँ। सो आज हामीले फर्स्टमा चाहिँ एकुमुलेटर चुज गरेको छौँ। एकुमुलेटरलाई एले पनि डिनोट गर्छ हैन। अनि हाम्रो एकुमुलेटरले विशेष गरी के काम गर्छ भने माइक्रो प्रोसेसरमा जति पनि डेटाहरू प्रोसेस्ड हुन्छ नि, यहाँ डेटाहरू प्रोसेस जस्तै हामीले ए बी गरिसकेपछि हामीले बी को डेटा एडिसन भइसकेपछि एमा आएर स्टोर हुन्छ नि, यो हाम्रो ए भनेको एकुमुलेटर हो। हामीले यसमा यसलाई एकुमुलेटर भन्छ, जसले डेटाहरूलाई स्टोर गर्छ आफ्टर पर्फर्मिङ द अर्थमेटिक एन्ड लोजिकल अपरेसन। अर्थमेटिक र लोजिकल अपरेसन पर्फर्म भइसकेपछि माइक्रो प्रोसेसरमा जति पनि रिजल्ट हुन्छ नि अपरेसन्सहरू पर्फर्म भइसकेपछि रिजल्ट आउँछ नि, त्यो रिजल्टहरूलाई हामीले कहाँ स्टोर गरिन्छ? एकुमुलेटरमा। बुझ्नु भएन? त्यो डेटाहरूलाई चाहिँ हामीले एकुमुलेटरमा लग गरिन्छ। सो बुझ्नु भयो नि? फेरि पनि एकचोटि म फेरि रिभाइज गर्छु। यो हाम्रो माइक्रो प्रोसेसर भयो, यसलाई भन्छ एमपियु। एमपियुमा पहिला हामीले मेमोरीबाट इन्स्ट्रक्सनहरू डेटाहरू लिएर माइक्रो प्रोसेसरमा ल्याउँछौँ। माइक्रो प्रोसेसरलाई भन्छौँ कि एड एबी गर भनेर। एबी गरिसकेपछि त्यो त रिजल्टलाई लर कुनै ठाउँमा स्टोर गर्नुपर्छ। त्यो कहाँ लर स्टोर गर्छ? त्यसले माइक्रो प्रोसेसरभित्रै एउटा एकुमुलेटर भन्ने हुन्छ, जसलाई एकुमुलेटर भनिन्छ। यसले डिनोट गर्छ, त्यसमा गएर फेरि रिजल्टलाई स्टोर गर्छ। यो रिजल्टलाई मात्र होइन, यसले रिजल्ट ल्याउनुभन्दा अगाडि डेटा आएर एकुमुलेटरमा पनि बस्छ। रिजल्ट भइसकेपछि पनि त्यो डेटालाई फेरि त्यहीँ लगेर स्टोर गराउँछ। जस्तै फर इक्जाम्पल 1 छ होइन, 1 छ भ्यालु होइन। 1 भ्यालुलाई लिएर एकुमुलेटरमा लगेर स्टोर गर्छ सुरुमा एले एडिसन गर्नुभन्दा पहिला। त्यसपछि अर्को डेटा त्यसले मेमोरीबाट लिएर आउँछ। जस्तै मेमोरीबाट हामीले 2 लिएर आयो। अब 2 लाई लिएर आयो, यो 2 लाई लिएर आइसकेपछि एउटा चाहिँ यो एकुमुलेटरमा बस्छ, अर्को चाहिँ टेम्पमा बस्छ। टेम्प रजिस्टर भन्ने हुन्छ नि, पढाएको थिएँ मैले। टेम्प रजिस्टरमा आएर 2 बस्छ। अनि एउटा चाहिँ यहाँबाट जान्छ होइन, एउटा यताबाट जान्छ एएलयुमा, एउटा टेम्परेरी रजिस्टरबाट जान्छ। र एडिसन पर्फर्म भइसकेपछि त्यो कति आउँछ? 3। त्यो रिजल्टलाई चाहिँ हामीले फेरि लगेर कहाँ स्टोर गरिन्छ? एकुमुलेटरमा लगेर फेरि स्टोर गरिन्छ। त्यस्तै यहाँ त 3 आयो, अहिले कति छ? 3। अब फेरि अर्को स्टोर गराउनु पऱ्यो भने मेमोरीबाट हामीले अर्को फेरि एडिसन गर्नु पऱ्यो। मेमोरीमा 4 छ, त्यो 4 लाई पनि एडिसन गर्नु पऱ्यो केसँग? 3 सँग। भने त्यो 4 लाई लिएर यहाँ लेखिन्छ। यो 2 त एडिसन भइसक्यो। अब 2 लाई टेम्परेरी रजिस्टरले टेम्परेरी भ्यालुलाई स्टोर गर्छ। अब त्यो 2 रहेन, त्यहाँ पहिला 2 थियो भने अहिले 2 रहँदैन होइन। अब 4 लिएर राखिन्छ। अब 3 र +4 गरिन्छ होइन। 4, 5, 6, 7 हुन्छ। 7 लाई लिएर यहाँ आउँछ। यसले अर्थमेटिक लोजिकल अपरेसन पर्फर्म गरिसकेपछि 7 आउँछ। त्यो 7 लाई लिएर कहाँ स्टोर गरिन्छ? फेरि एकुमुलेटरमा। अब कति भयो भ्यालु? 7 हो। त्यसरी एडिसन पर्फर्म हुन्छ होइन। एकुमुलेटरको काम त्यही हो, स्टोर गर्ने भ्यालुलाई। अब हेरौँ एकुमुलेटर भनेको के हो एक्चुअली। द एकुमुलेटर इज एन 8 बिट। अब मैले 8 बिट भन्ने कुरा आउँछ। यो 8 बिट भनेको के हो भन्दाखेरि, जस्तै एकुमुलेटरमा हाम्रो 8वटा कोठा हुन्छ भनेको है। 1 2 3 4 5 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 8वटा एकुमुलेटरमा चाहिँ हाम्रो 8वटा कोठा हुन्छ होइन। 1 2 3 4 5 6 7 8वटा कोठा हुन्छ। हरेक कोठामा चाहिँ हाम्रो एउटा मात्र बाइट स्टोर हुन्छ, एउटा मात्र बाइनरी डिजिट स्टोर हुन्छ। 1 0 1 जति पनि हुनसक्छ भ्यालु होइन, तर एउटा भ्यालु मात्र स्टोर हुनसक्छ हाम्रो, त्यहाँभन्दा बढी हुन्न। जस्तै एउटा 8 मा हाम्रो 11 0 यस्तो स्टोर हुन, एउटा कोठामा चाहिँ एउटा मात्र हाम्रो बाइनरी डिजिट स्टोर हुन्छ। सो यहाँ 8वटा बाइनरी डिजिट, 8वटा कोठा छ, 8वटा बाइनरी डिजिट स्टोर हुनुभयो। सो
हाम्रो चाहिँ 8वटा स्टोर गर्न सक्छ त्यसले। त्यसलाई द एकुमुलेटर इज एन 8 बिट रजिस्टर। मैले भने 8 बिट रजिस्टर 8वटा कोठा हुन्छ, 8वटा बाइट स्टोर गर्न सकिन्छ, 8वटा भ्यालु स्टोर गर्न सकिन्छ। द्याट इज अ पार्ट अफ एएलयू। एएलयूको पार्ट हो विच इज अ स्टोर 8 बिट डेटा, जहाँ 8 बिट डेटालाई स्टोर गरिन्छ। अभियसली 8 बिट डेटा 8वटा भ्यालु छ, त्यो 8 बिट डेटा भयो होइन। एन्ड पर्फर्म द अटोमेटिक लजिकल अपरेसन। अटोमेटिक लजिकल अपरेसन पर्फर्म हुन्छ। एउटा भ्यालु यताबाट आयो, अर्को भ्यालु यताबाट आयो होइन, अनि दुइटालाई पर्फर्म भयो, एडिसन पर्फर्म भयो। एडिसन, सब्ट्र्याक्सन यो सबै के हो, हाम्रो अटोमेटिक अपरेसन्सहरू। लोजिकल अपरेसन हाम्रो के हुन्छ, मैले पढाएको थिएँ। लोजिकल अपरेसन के हुन्छ, लोजिकल अपरेसनमा हाम्रो नर, अर, एन्ड यस्तो अपरेसनलाई लोजिकल अपरेसन भन्छ। अनि दिस रिजल्ट अफ द अपरेसन इज स्टोर्ड इन द एकुमुलेटर भने मैले एडिसन पर्फर्म भइसकेपछि त्यो रिजल्टलाई कहाँ स्टोर गरिन्छ, फेरि त्यही एकुमुलेटरमा लगाएर स्टोर गरिन्छ। द एकुमुलेटर इज अल्सो इज आइडेन्टिफाइड एज एकुमुलेटर हामीले केले डिनोट गरिन्छ, एले पनि डिनोट गर्न सकिन्छ भनेको। अब हाम्रो आयो फ्ल्याग है। अब यो फ्ल्यागको काम बेसिकली के हो भन्दाखेरि यो हाम्रो फ्ल्याग भयो होइन। अब हामीले यो टेम्प रजिस्टर भयो, मैले टेम्प रजिस्टर भनिसकेँ। यो टेम्परेरी रजिस्टर हो हाम्रो, यो हाम्रो एकुमुलेटर हो। अब यो हाम्रो एएलयू पर्फर्म हुन्छ। अनि एएलयू पर्फर्म, यो एएलयू हुन्छ, एएलयू पर्फर्म भइसकेपछि माथि डेटा दिन्छ। के हुन्छ नि, यहाँ चाहिँ हाम्रो फ्ल्याग हुन्छ, यसलाई हामीले फ्ल्याग भनिन्छ। अब फ्ल्यागको काम के हो भन्दाखेरि जस्तै हामीले एबाट एउटा भ्यालु गर्छ, जस्तै 1 गर्छ, यताबाट 2 गर्छ। यहाँ हामीले एडिसन पर्फर्म गरियो, के पर्फर्म गरियो, एडिसन कहाँ पर्फर्म गरियो, एएलयूमा। अब रिजल्ट आउँछ होइन, रिजल्ट आउनुभन्दा पहिला होइन, सो गर्नुभन्दा पहिला फ्ल्यागले के चेक गर्छ भने, यो फ्ल्यागले चेक गर्ने काम के गर्छ भने त्यो आएको रिजल्ट एएलयू पर्फर्म गरिसकेपछि, एएलयू या लोजिकल अपरेसन कुनै पनि अपरेसन पर्फर्म गरिसकेपछि त्यो आएको रिजल्ट हुन्छ नि, त्यो रिजल्ट चाहिँ हाम्रो रिजल्टमा या 0 छ, या त्यो पोजिटिभ हो कि नेगेटिभ रिजल्ट हो होइन, या त त्यसमा एक्जिलरी भ्याल्यु छ, यो सब चेक गर्ने काम चाहिँ केले गर्छ, या त क्यारी छ कि छैन, क्यारी जेनेरेट भएको छ कि छैन, चेक गर्ने काम चाहिँ हाम्रो फ्ल्यागले गर्छ। अब त्यहाँ फ्ल्यागभित्र पनि हाम्रो धेरै टाइप्स हुन्छ नि। फ्ल्यागभित्र पनि हाम्रो साइन फ्ल्याग हुन्छ, जिरो फ्ल्याग हुन्छ, एक्जिलरी क्यारेट फ्ल्याग हुन्छ, प्रायोरिटी फ्ल्याग र क्यारी फ्ल्याग। यो हरेक फ्ल्यागको अलग अलग तरिकाले चेक गर्छ, अलग अलग चेक गर्ने काम गर्छ। जस्तै साइन फ्ल्यागलाई साइन चेक गर्छ, यो पोजिटिभ छ कि नेगेटिभ छ रिजल्ट। जिरो फ्ल्यागले रिजल्टमा 0 आएको छ कि आएको छैन त्यो चेक गर्ने काम छ। एक्जिलरी क्यारीको त्यस्तै काम छ। प्रायोरिटीको भ्याल्यु फ्ल्यागले चाहिँ इभन छ कि अड छ, यस्तो चेक गर्न जान्छ। क्यारी फ्ल्यागले क्यारी जेनेरेट भएको छ कि छैन यस्तो चेक गर्दै जान्छ है। सो फर्स्टमा हामीले सुरुबाट डिस्कस गरौँ वाट इज फ्ल्याग। डिफाइन फ्ल्याग भनेर सक्नु सोध्छ, वाट इज फ्ल्याग भनेर पनि सोध्नु सक्छ। फ्ल्याग आर फ्लिप फ्लप्स विच आर युज टु इन्डिकेट द्याट द स्ट्याटस अफ एकुमुलेटर। भने मैले रिजल्ट पर्फर्म भइसकेपछि त्यो कहाँ स्टोर हुन्छ, एकुमुलेटरमा। त्यो एकुमुलेटर आइसकेपछि त्यो भ्यालु पोजिटिभ हो कि नेगेटिभ हो या क्यारी हो जेनेरेट, यी हरेक चिजहरू चेक गर्ने काम चाहिँ केले गर्छ, फ्ल्यागले काम गर्छ। एन्ड अफ द रजिस्टर आफ्टर द कम्प्लिसन अफ अपरेसन कम्प्लिट भइसकेपछि चेक गर्ने काम गर्छ। 8085 हेज अ 8 बिट फ्ल्याग रजिस्टर। यसमा पनि हाम्रो 8 बिट फ्ल्याग रजिस्टर हुन्छ, 8वटा कोठा हुन्छ। देयर आर ओन्ली 5 एक्टिभ फ्ल्याग, जहाँ हाम्रो 5वटा फ्ल्यागहरू एक्टिभ हुन्छ। यस भनेको हाम्रो साइन फ्ल्याग भयो, जेड भनेको जिरो फ्ल्याग, एसी भनेको एक्चुअली क्यारी, पी भनेको प्रायोरिटी फ्ल्याग र सी भनेको क्यारी फ्ल्याग है। यो हाम्रो 5वटा फ्ल्याग हुन्छ, जहाँ 5वटा फ्ल्याग एक्टिभ हुन्छ अरूभन्दा। अब हामीले फर्स्टमा चाहिँ प्रायोरिटी फ्ल्यागको बारेमा डिस्कस गरौँ होइन। दिस फ्ल्याग इन्डिकेट वेदर द करेन्ट रिजल्ट इज अफ इभन प्रायोरिटी अर अड प्रायोरिटी। यसले के, यो फ्ल्यागले के काम गर्छ भने हामीले जुन पनि रिजल्ट आइसक्यो आफ्टर पर्फर्मिङ एएलयू अटोमेटिक लोजिकल अपरेसन, रिजल्ट आइसकेपछि त्यो रिजल्ट इभन नम्बर अफ के अरे इभन प्रायोरिटी छ कि अड प्रायोरिटी छ। जस्तै भन्न खोजेको के भने फर इक्जाम्पल मैले 1 1 1 0 1 1। अब हेर्नु यसमा सबैभन्दा धेरै प्रायोरिटी के को छ, यसमा 1 धेरै 1 छ नि त, 1 2 3 4 हाम्रो 4वटा 1 छ, 0 त छैन भनेपछि 4वटा भयो 1 होइन। 1 कतिवटा भयो, 4वटा भयो। यसमा कतिवटा भयो, सरी फर इक्जाम्पल
अब यसमा के गर्छ भने नम्बर अफ वान्स हेरिन्छ। एकछिन यो एक्जाम्पल भएन। 1 2 3 4 5 6 1 2 3 4 5 1 2 3 4 5 6। अब हेर्नुहोस् यसमा विशेष गरी हामीले नम्बर अफ वान हेरिन्छ कि वानको नम्बर कतिवटा छ भने 1 2 3 4 5। हाम्रो यहाँ 5वटा वान छ। 1 2 3 4 5 6वटा वान छ भनेपछि यहाँ के भयो, यो 5वटा छ। 5 5 के हो, अड हो। त्यो अड नम्बर अफ अड प्रायोरिटी भयो। अड प्रायोरिटी यसलाई भन्छ अड प्रायोरिटी। 6वटा छ भनेपछि हाम्रो के भयो, इभन प्रायोरिटी। यसलाई इभन प्रायोरिटी भनिन्छ। बुझ्नुभयो नि, अड प्रायोरिटी केलाई भन्छ, इभन प्रायोरिटी केलाई भन्छ। अनि यो भइसकेपछि यदि इभन प्रायोरिटी छ भने पी फ्ल्याग विल बी सेट। यस इट इज सेट है, सेन्ट होइन सेट। यदि पी फ्ल्याग इभन छ भने फ्ल्याग के हुन्छ, सेट हुन्छ, अदरवाइज रिसेट्स। अब क्लियर भयो इभन प्रायोरिटी र फ्ल्याग पी प्रायोरिटी। एक इभन प्रायोरिटी र अड प्रायोरिटी। सरी फेरि एकचोटि म भन्छु है। यो हाम्रो हेर्नु है, यहाँ नम्बर अफ वान्स कतिवटा छ, नम्बर अफ वान हेर्नु, अरू केही नहेर्नु। नम्बर अफ वान, 0 हेर्ने चाहिँ होइन। अब वान कतिवटा छ, 1 2 3 4 5। 5वटा हाम्रो वान छ, 5 लेख्ने। अब यहाँ कतिवटा वान छ, 6वटा लेख्ने। वान मात्र हेर्ने, 0लाई हेर्ने होइन। वान सिर्फ वानलाई गन्ने र वान यता साइडमा लेख्ने। अनि वानको कतिवटा त्यो अब गिनिसकेपछि कतिवटा वान छ। यदि 5वटा अड छ भने त्यो अड प्रायोरिटी भयो। यदि गन्दाखेरि 6वटा आयो भने मतलब इभन आयो भने इभन प्रायोरिटी भयो। त्यही हो। यदि अड नम्बर अफ प्रायोरिटी छ भने त्यसलाई के हुन्छ, यदि अड प्रायोरिटी हो भने त्यसलाई के हुन्छ, यो हुन्छ रिसेट। यदि इभन प्रायोरिटी छ भने त्यो हुन्छ सेट। बुझ्नु, यो एकदम लेख्नै पर्छ। यो छुटाउनु चाहिँ होइन है। कुनमा रिसेट हुन्छ, कुनमा सेट हुन्छ, त्यो लेख्नै पर्छ। यो छुटाउने चाहिँ हुन्छ। सो त्यसपछि हाम्रो त्यसरी साइन फ्ल्याग है। साइन फ्ल्याग त इजी छ होइन। साइन फ्ल्याग यसलाई जिएन साइन फ्ल्याग त एकदम इजी छ, जसलाई हामीले यसले डिनोट गरिन्छ। अब साइन फ्ल्यागमा हुने काम के हो भन्दाखेरि जस्तै हामीले 1 1 0 1 हामीले प्लस गरियो, सरी माइनस गरियो। 1 1 के हुन्छ हाम्रो 0 हुन्छ। 1 1 1 0 के हुन्छ 1 हुन्छ। अब हाम्रो यहाँ भ्यालु के आएको छ, रिजल्ट हाम्रो पोजिटिभमा छ। यो भयो के भयो, प्लस बी साइन भयो होइन। यदि हाम्रो यो प्लस बी नआएर हाम्रो नेगेटिभ 1 0 आएको भयो के हुन्थ्यो, त्यो नेगेटिभ साइन हुन्थ्यो। बुझ्नु भने रिजल्टमा पोजिटिभ आएको छ नि, त्यो पोजिटिभ साइन भयो। रिजल्टमा नेगेटिभ आएको छ नि, नेगेटिभ साइन भयो। फर इक्जाम्पल अब यसको केही डिफरेन्स छ। साइन फ्ल्याग इन्डिकेट वेदर द रिजल्ट अफ द म्याथमेटिक्स और लोजिकल अपरेसन्स इज नेगेटिभ अर पोजिटिभ। भने म्याथमेटिक पर्फर्म भइसकेपछि त्यो रिजल्ट पोजिटिभ आउँछ नेगेटिभ आउँछ, यो साइनले त्यही चेक गर्ने हो। अरू त्योभन्दा एक्स्ट्रा केही चेक गर्दैन। इफ द रिजल्ट इज अ नेगेटिभ दिस फ्ल्याग विल बी सेट। यदि रिजल्ट नेगेटिभ छ भने, रिजल्ट नेगेटिभ छ भने त्यो के हुने भयो, हाम्रो सेट हुने भयो। यदि हाम्रो पोजिटिभ छ भने रिजल्ट के हुन्छ, त्यो रिसेट हुन्छ। सेट र रिसेटको जान्नुपर्छ। अनि द फ्ल्याग विल बी मतलब सेट र रिसेट थाहा हुन्छ। सेट भनेको एस इक्वल टु 1, रिसेट भनेको सेट एस इक्वल टु 0। त्यसै गरी हाम्रो जिरो फ्ल्याग पनि सेम त्यही हो। यदि बाइचान्स हाम्रो रिजल्ट 0 आयो, हेरौँ है, 1 1 माइनस गर्दा के आयो, 0 आयो, यो जिरो फ्ल्याग। यसले 0 छ कि छैन भनेर चेक गर्ने काम चाहिँ, रिजल्टमा 0 आछ कि आएको छैन भनेर चेक गर्ने काम चाहिँ हाम्रो जिरो फ्ल्यागले चेक गर्ने काम गर्छ होइन। हाम्रो जेडले डिनोट गर्छ। जिरो फ्ल्याग इन्डिकेट वेदर द रिजल्ट अफ एन म्याथमेटिकल और लोजिकल अपरेसन इज 0 or नट होइन। हाम्रो रिजल्ट 0 आयो कि आएन भनेर चेक गर्ने काम गर्छ। इफ द रिजल्ट अफ द करेन्ट अपरेसन 0 द फ्ल्याग विल बी द सेट। यदि 0 आएछ भने त्यो सेट हुने भयो, नाइदर त्यो नत्र भए त्यो रिसेट हुने भयो, जसलाई जेड इक्वल टु 0 भनेर डिनोट गर्छ। त्यसै गरी हाम्रो एक्जिलरी क्यारी आयो। एक्जिलरी क्यारीमा विशेष गरी हाम्रो के हो भन्दाखेरि होइन, एक्जाम्पल बुझौँ है एक्जिलरी क्यारीको। एसी सरी एक्जिलरी क्यारीको हाम्रो रिजल्ट D0 D1 D2 हामीले 8वटा बिटको बिट लेखौँ। 3 4 सरी कस्तो नअटेको है, अलिकति 8सम्म पुऱ्याउनु पर्छ। D1 D2 D3 D4 D5 त्यसै गरी D6
D7 सरी D7सम्म है 0 1 2 3 4 5 6 7 8 8वटा पुऱ्याउनु छ हामीले 0 बाट स्टार्ट गर्ने अब 4 बिटवटामा 4 बिट उस गर्ने मतलब सिलेक्ट गर्ने 4 बिटबाट अब हामीले एडिसन पर्फर्म गर्नुपर्छ 1 1 1 1 0 1 मैले बुझाउनको लागि मात्र एक्जाम्पल लेखेछु यही लेख्नुपर्छ भन्ने छैन हजुरले जुन पनि एक्जाम्पल लेख्न सक्नुहुन्छ आनन्दले हैन अब हामीले एडिसन पर्फर्म गर्नु पर्यो 1 1 के हुन्छ हाम्रो 1 1 1 हुन्छ 1 क्यारी जान्छ अब 1 1 के हुन्छ 1 1 1 जान्छ 1 1 1 0 हुन्छ सरी 0 हुन्छ 1 क्यारी जान्छ त्यसैगरी हाम्रो 1 यहाँ जान्छ फेरि 1 यहाँ आउँछ हाम्रो के हुन्छ 1 1 1 0 हुन्छ 0 हुन्छ अब हाम्रो D3 को क्यारी चाहिँ D4 मा जान्छ है D3 को क्यारी हाम्रो D4 मा जान्छ यो चाहिँ क्यारी गयो कि गएन D3 बाट हाम्रो D4 मा क्यारी गयो कि गएन भनेर हाम्रो चेक गर्ने काम चाहिँ केले गर्छ हाम्रो एक्सिलरी क्यारीले हैन यो त 4 वटा डिजिट छ 4 वटा डिजिटमा एडिसन भयो पर्फर्म भयो तर लास्ट डिजिट हुन्छ नि D3 को D3 मा क्यारी मतलब D3 को एडिसन गर्दाखेरि 1 1 त 1 0 हुन्छ 0 हुन्छ तल र 1 क्यारी जान्छ 1 क्यारी जाँदाखेरि D3 को D3 मा जेनेरेट भएर क्यारी D4 मा जान्छ भने त्यसलाई भन्छ एक्सिलरी त्यो त्यस्तो खालको अवस्थालाई चेक गर्ने काम चाहिँ केले गर्छ हाम्रो एक्सिलरी क्यारीले गर्छ अब हाम्रो डेफिनेसनमा छ इन द अपरेसन व्हेन अ क्यारी इज जेनेरेटेड बाय बिट D3 एन्ड पास अन टु द बिट D4 भने नि हाम्रो क्यारी जेनेरेट भएको D3 मा बिट D3 मा जेनेरेट भएको D4 मा जान्छ भने द फ्ल्याग AC फ्ल्याग विल बी द सेट अदरवाइज द AC फ्ल्याग विल बी द रिसेट्स हैन सेट र रिसेट हुने काम गर्छ यदि D3 D4 मा जान्छ भने क्यारी हाम्रो सेट भयो अदरवाइज द फ्ल्याग विल बी द रिसेट्स दिस फ्ल्याग इज used only internally for the BCD operation पछि गएर पढ्ने छ बाइनरी कोड डेसिमल भन्छ and it is not available for the programmer to change the sequence of the program with the jump instruction प्रोग्रामरले चेन्ज गर्न सक्दैन यस्तो खालको सिक्वेन्स अफ प्रोग्रामले भनेको अब हाम्रो रह्यो क्यारी फ्ल्याग एकदम इजी यदि क्यारी जेनेरेट छ भने क्यारी फ्ल्याग भयो फर एक्जाम्पलले बुझौँ न 1 1 0 1 यदि हाम्रो क्यारी जेनेरेट छ भने 1 1 के भयो 0 1 यस्तो क्यारी जेनेरेट भयो भने यस्तोलाई भन्छ क्यारी फ्ल्याग मतलब क्यारी चेक गर्ने यस्तो खालको उसलाई चेक गर्ने काम चाहिँ हाम्रो क्यारी फ्ल्यागले गर्छ यस्तो खालको चिजलाई क्यारी फ्ल्यागले चेक गर्ने काम गर्छ है विशेष गरी ओके यो पनि भयो हाम्रो यो हेरौँ दिस फ्ल्याग इन्डिकेट वेदर द ड्युरेसन एन्ड एडिसन this flag indicate whether the duration during an addition or subtraction operation carry or bro is generated or not. Subtraction subtraction perform गर्दा या एडिसन पर्फर्म गर्दा हाम्रो क्यारी जेनेरेट भयो कि भएन भनेर चेक गर्ने काम चाहिँ हाम्रो क्यारी फ्ल्यागले गर्छ इफ द क्यारी or bro is generated the flag will be the set otherwise the reset यदि क्यारी फ्ल्याग यदि क्यारी जेनेरेट भइरहेछ भने द फ्ल्याग विल बी द सेट हुन्छ अदरवाइज द फ्ल्याग विल बी द रिसेट हुन्छ ओके हैव अ गुड डे नेक्स्ट टाइम नयाँ टपिकमा फेरि भेटौँला ओके